समादरणीय श्रद्धालु भक्त सज्जनहरु, हाम्रो यो श्री इन्द्रेश्वर महादेवको विशेष आरती पूजाको शोभा बढाइदिनु न हाम्रो पनौती नगरपालिकाका नगर उपप्रमुख श्री गीता बन्जाराज्यू हामी माझ उपस्थित हुनुहुन्छ। यहाँलाई हामी अगाडि नै हार्दिक आमन्त्रण गर्न चाहन्छौँ यो हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्नुहुनको निमित्तमा हामी माझ उपस्थित हुनुहुन्छ। भोलो शिव शङ्कर भोलेनाथको, इन्द्रेश्वर महादेवको, शशि शुद्ध सुधाहिम धामयुतम् शरदम् वरबिम्ब समानकरम् बहुरत्न मनोहर कान्तियुतम् तपनौमि सरस्वति पादयुगम् रविरुद्रपितामह विष्णोन्नतम् हरिचन्दनकुम्भपङ्कयुतम् Oh.
संध्यम्यो जपिन्नित्।